मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभाको नव अधिवेशनको 8औं बैठकको कार्य प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 133 को उपनियम 6 बमोजिम आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न मान्य आर्थिक मामिला तथा सहकारी मन्त्री श्री कृष्णध्वज खड्कालाई अनुमति दिन्छु। माननीय सभामुख महोदय, प्रदेश सभा नियमावली 2074 को नियम 133 को उपनियम 6 बमोजिम आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। कृष्णध्वज खड्का, मन्त्री आर्थिक मामिला तथा सहकारी मन्त्रालय। मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्छु। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 133 को उपनियम 7 बमोजिम आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सबै मन्त्रालयका विभिन्न शीर्षकमा समग्र छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने सर्वप्रथम मान्य सदस्य श्री भुवनेश्वर चौधरीलाई म समय दिन्छु। समय 7 मिनट। मान्य सभामुख महोदय, आज आर्थिक वर्ष 2078-79 को आर्थिक वर्ष को बजेट को हामी छलफलमा छौँ। यहाँ हाम्रो बजेट आएको छ। यो बजेट मलाई लाग्छ साह्रै राम्रो छ। यो हाम्रो प्रदेशको लागि सबैतिरबाट भूगोलको हिसाबले सबैलाई ख्याल गरेर र हरेक वर्गको हिसाबले ख्याल गरेर यो बनाएको बजेट हो। त्यसकारणले यो बजेटले हाम्रो प्रदेशलाई समृद्ध बनाउन सक्छ। त्यसै कारणले यो बजेट हाम्रो प्रदेशको लागि उपयुक्त छ र यो बजेटले हामी सञ्चालन गर्न सक्यो भने राम्रै हुन्छ। यो बजेट अहिले अलि बेलैमा आउनु पर्थ्यो, प्रविधि कारणले गर्दा ढिलो आएको छ। जे भए पनि अहिले हामी जुन बजेट आएको छ त्यसलाई हामीले मध्यनजर गरेर, खास गरी के छ भने यो सबभन्दा पहिले यो पहिलो प्राथमिकता भनेको स्वास्थ्यलाई दिएको छ। यो कोभिड-19ले तमाम हजारौँ मान्छेको ज्यान गएको छ। त्यसकारणले त्यसलाई बचाउनको लागि यसले विशेष प्राथमिकता दिएको छ र यो बजेटले 18 वर्ष मुनिका बालबालिकाहरूलाई पनि खोप लगाउन पाउनुपर्छ भन्ने कुरा मान्य राख्दै यो आफ्नो खोप खरिदको लागि पनि जमर्को गरेको छ। त्यसकारणले यसले स्वास्थ्यको लागि ध्यान दिएको छ। यसले दीर्घकालीन रोगीहरू, मुटु क्यान्सर, मृगौला जस्ता दीर्घकालीन रोगीहरूको लागि पनि यो आफ्नो प्रदेशले दिने बजेटहरूमा अब थप 2 लाख रुपैयाँ राख्ने भनेर छुट्याएको छ। त्यसकारणले यो स्वास्थ्यको लागि धेरै ख्याल गरेको छ र किनकि स्वास्थ्य नै धन हो,
हेल्दी बडी हेल्दी माइन्ड, जबसम्म मान्छे स्वास्थ्य हुँदैन तबसम्म अगाडि केही पनि काम गर्न सक्दैन। त्यस कारणले स्वास्थ्यलाई विशेष ध्यान दिएको छ र यसले अनि सबभन्दा पहिले दोस्रो नम्बरमा शिक्षालाई पनि यसले ख्याल गरेको छ। शिक्षाको साथसाथै रोजगारीहरूलाई पनि शिक्षा मार्फत यसले रोजगारीको सिर्जना गर्नुपर्ने हुन्छ। यदि रोजगारी सिर्जना हुन सकेन, शिक्षा राम्रो हुन सकेन भने देश अगाडि बढ्न सक्दैन। त्यस कारणले एजुकेसन इज मोस्ट इम्पोर्टेन्ट थिङ फर द डेभलपमेन्ट अफ आवर कन्ट्री भनेर भन्छ। त्यस कारणले हाम्रो देशको लागि शिक्षा सबभन्दा महत्त्वपूर्ण चिज हो। त्यस कारणले शिक्षा मार्फत नै हाम्रो प्रविधिहरू तयार गर्दछ। शिक्षा मार्फत हरेक तौरतरिकाबाट भविष्य निर्माण गर्न सक्छ। त्यस कारणले शिक्षामा यसले विशेष जोड दिएको छ। प्राविधिक शिक्षाहरूले पनि जोड दिएको छ। यसले उच्च शिक्षाहरूमा पनि प्राविधिक राख्नुपर्छ भन्ने कुरा मान्यता दिएको छ। त्यस कारणले यसले हाम्रो प्रदेशको लागि उपयुक्त छ र यो त्यसपछि हाम्रो कृषिलाई पनि राम्रैसँग ध्यान दिएको छ, जहाँ चक्लबन्दीको माध्यमबाट एकीकृत गर्ने र व्यावसायिक खेती गर्ने र त्यसपछि उत्पादित चिजवस्तुहरूलाई अन्यत्र ठाउँमा पनि आवश्यकता भएको ठाउँहरू पनि पुर्याइदिने भन्ने कुरा भनिएको छ। त्यस कारणले यो साह्रै राम्रो छ। यो अब यसरी भयो भने हाम्रो प्रदेशको लागि हाम्रो प्रदेश समृद्धिमा हुन सक्छ, हाम्रो प्रदेश अगाडि बढ्न सक्छ, हाम्रो प्रदेश समृद्ध हुन सक्छ। त्यस कारणले कृषिको साथसाथैमा अब यो स्वरोजगारको लागि पनि हाम्रो यो बजेटले ध्यान दिएको छ। युवाहरूलाई प्राविधिक तालिम दिलाउने, महिलाहरूलाई पनि प्राविधिक तालिम दिलाउने र रोजगारी सिर्जना गर्ने भन्ने कुरा भनिएको छ। त्यस कारणले यदि अहिले भर्खरै हामी हेरिरहेको छौँ, सहाय वनपालेमा खुलेको छ 106 सिट मध्ये करिब 65,000 भन्दा माथि निवेदन लगाएको छन् भन्नाले थुप्रै बेरोजगारीहरू देखिएको छ। त्यस कारणले यसरी तालिमहरू दिलाउन सकियो भने यी रोजगारीहरूको पनि यसले समाधान गर्न सक्छ। त्यस कारणले यो राम्रो छ। त्यस कारणले यो हामीले यसलाई राम्रोसँग हामी परिचालन गर्न सक्नुपर्ने हुन्छ। बजेट सञ्चालन गर्ने बेला भएको छ। भर्खर हाम्रो बजेट हामी पास गर्दैछौँ, हाम्रो धिराइ आएको हो। हाम्रो सरकारले अब यसलाई छिटोभन्दा छिटो पास गरेर यसलाई अगाडि बढाउन सक्यो भने राम्रो हुन सक्छ। त्यस कारणले अब थपमा यो हाम्रो प्रदेशले यो बजेटलाई राम्रोसँग कार्यान्वयन गरोस्, यो बजेट अगाडि बढ्न सकोस् र हाम्रो यो यसरी बढ्यो भने, समृद्ध भयो भने हाम्रो प्रदेश राम्रो हुन्छ। हाम्रो प्रदेश अगाडि बढ्न सक्छ। अरू प्रदेशको तुलनामा अगाडि बढ्न सक्यो भने हाम्रो प्रदेश अरूभन्दा अगाडि हुन सक्छ। त्यस कारणले यो हाम्रो यसरी भयो भने हाम्रो प्रदेशको अनुहार पनि परिवर्तन हुन सक्छ। हाम्रो नागरिकहरूको, यस प्रदेशका नागरिकहरू सन्तोष हुन सक्छन् भन्ने कुरा म विश्वास लिँदै म सम्पूर्ण मान्यजीहरू यस बजेटमा माथि पारित गर्नुको लागि म अनुरोध गर्दै आफ्नो भनाइ पनि अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्यहरू, आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने, विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको मन्त्रालयका विभिन्न शीर्षकहरूमा समेकित छलफलमा अन्य मान्य सदस्यले नाम टिपाउनु भएन। मान्य सदस्यले बोल्ने क्रम अहिले यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्रदेशसभा नियमावली 2074 को नियम 133 को उपनियम 7 बमोजिम सबै मन्त्रालयहरूको विभिन्न शीर्षकमा भएको समेकित छलफलका क्रममा मान्य सदस्यबाट उठाइएका प्रश्नहरूको प्रदेशसभा नियमावली 2074 को नियम 133 को उपनियम 8 बमोजिम मान्य आर्थिक मामिला तथा सहकारी मन्त्री श्री कृष्णध्वज खड्कालाई जवाफ दिन अनुमति दिन्छु। माननीय सभामुख महोदय, हाम्रो यो बजेट अधिवेशनकै रूपमा रहेको छ र हाम्रो नियमित प्रक्रियामा असारमा बजेट आएर यति बेला हाम्रो
वार्षिकमा एउटा चौमासिक खर्चमा एक चौमासिकको खर्च भइसक्नुपर्ने स्थितिमा हामी अर्को आर्थिक विधेयक लिएर त्यसलाई प्रतिस्थापन गर्दैछौँ र यो स्थिति पैदा नहोस् भन्नको खातिर जुन राजनीतिक रूपमा जुन राजनीतिक परिस्थिति सृजना भइरहेका थियो त्यो बेला हाम्रो गठबन्धन दलको तर्फबाट तत्कालीन सरकारमा रहेको अहिलेको विपक्षी समक्ष हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय परम्पराहरूमा बजेटलाई अध्यादेशबाट ल्याउने प्रचलन राम्रो प्रचलन होइन। हामी सहमतिबाट हाम्रो बजेटमा हाम्रा मिल्न सक्ने कुराहरू मिलाएर हामी सहमतिबाट बजेट ल्याउँ र विकास निर्माण र जनताका सेवाहरूलाई अगाडि बढाउँ र हाम्रा राजनीतिक मतभेदहरूलाई राजनीतिक ढङ्गले समाधान गरौँ भनेर हामीले प्रस्ताव राख्यौँ, त्यो प्रयत्न गर्यौँ। तर हाम्रो प्रयत्नलाई तत्कालीन सरकारले सुनेन र अन्तिम अवस्थामा जब बजेट पास हुन नसक्ने स्थिति पैदा भयो, हठात उसले एउटा षड्यन्त्रमूलक ढङ्गले संसदबाट निस्किएर भोलि छलफल गर्ने बाचा गरेर राति संसदको अन्त्य गरेर अध्यादेशबाट बजेट ल्यायो, जुन एउटा संसदीय परम्पराकै संसारमा स्वीकार नगरिएको एउटा गलत परम्परा र अभ्यास थियो। जुन अहिलेको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसलाई हामीले संसदीय व्यवस्थाभन्दा भिन्न खालको नेपालको मौलिक खालको एउटा नयाँ खालको एउटा लोकतन्त्र भनेर भनिरहेका छौँ, यसमा यसलाई झन् उन्नत ढङ्गले त्यो अभ्यासलाई अगाडि बढाउनु भन्दा पनि उसले पुरानै एउटा संसदीय व्यवस्थामा विकृत रूपमा रहेको अध्यादेश मार्फत बजेट ल्यायो। ऊ आफू सरकारबाट हट्ने निश्चित भइसकेपछि त्यो बजेटलाई यस्तो अवस्थामा ल्याइदियो कि जसलाई कार्यान्वयन गर्नमा थुप्रै कठिनाइहरू थिए, जनताका समस्याहरूलाई सम्बोधन गर्ने कुराहरूमा वितरणहरूमा असमानता र थुप्रै कुराहरू थिए, थुप्रै समस्याहरूले त्यो बजेट भरिपूर्ण थियो र त्यो बजेट हाम्रो मूल रूपमा हाम्रो प्रदेशभित्र भएको आम्दानी भन्दा खर्च बढी गरेर अथवा घाटा बजेटको रूपमा त्यो बजेट आएको थियो। खासमा त्यो बजेटको आकार चाहिँ 36-37 अरबको थियो, तर त्यसलाई चाहिँ यहाँ प्रस्तुत संसद समक्ष 41 अरबको रूपमा प्रस्तुत गरियो र करिब 4 अरब त्यो एउटा घाटा बजेटको रूपमा थियो। यति बेला आउँदा हामीले त्यसरी ल्याएको बजेटलाई कसरी हामीले प्रतिस्थापनको रूपमा अर्को विधेयक कसरी ल्याउने भन्ने क्रममा एउटा थुप्रै समस्याहरू थिए र हामीले अहिले एउटा बजेटको सिद्धान्त मान्यता अनुरूप हामीले त्यसलाई जो यथार्थ हो त्यही रूपमा आउने कि हामी त्यसमा जाने कि अझ योभन्दा अझ अगाडि बढेर जाने भन्ने विषयमा हाम्रो गठबन्धन दलभित्र निकै हाम्रो छलफलहरू भए र ती छलफलहरूको बिचबाट हामीले हिजोको जुन चाहिँ 40 अरब 95 करोडको जुन बजेट थियो त्यो बजेटलाई नै हामीले सच्याउन सक्ने कुराहरूलाई सच्याएर र खास गरेर एउटा बजेटरी सिद्धान्त अनुसार जनताको कर तिर्ने र करको खर्च हुने जनताले सुसूचित हुने पाउने एउटा जुन अधिकार हो त्यो अधिकारलाई सुनिश्चित गर्दै संसदमा नै प्रस्तुत गर्ने निधो गर्यौँ र हामीले हिजोकै आकारमा यो बजेट ल्याएका छौँ। र हामीले हिजो निरन्तर रूपमा क्रमागत रूपमा गएका आयोजनाहरू, स्रोत सुनिश्चित गरेका आयोजनाहरू, हाम्रो प्रदेश गौरवका आयोजनाहरू र हाम्रो प्रदेशको समृद्धिको निम्ति अगाडि बढाउनको निम्ति गरिएका जुन उचित आयोजनाहरू हुन् ती आयोजनाहरूलाई हामीले विकास निर्माणको हिसाबले निरन्तरता नै दिएका छौँ। तर हिजो चाहिँ कुनै आधार बिना त्यत्तिकै कुनै व्यक्ति विशेषको लाई इङ्गित गरेर त्यसरी भएका कैयन आयोजनाहरूलाई हामीले फेरि भोलि मागको आधारमा ती आयोजनाहरूसँग सम्बन्धी पर्याप्त एउटा छलफल र होमवर्कको बिचबाट त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने लागेर कैयन कुरालाई अहिले हामीले ड्रपको अवस्थामा पनि राखेका छौँ। र अहिलेको परिस्थितिमा र प्रदेशको हामीले 3 महिनाको भित्र केन्द्र सरकारले सङ्घीय सरकारले आवश्यक कानुनहरू बनाउने जुन प्रतिबद्धता व्यक्त गरेको छ
त्यो अनुसार हामीले गठबन्धनले पनि हाम्रो साझा कार्यक्रमभित्र हामीले आवश्यक ऐन कानुनहरू बनाउने एउटा चाहिँ निर्णय लिएका छौँ र त्यस अनुरूपका अधिकारहरूलाई र ती कानुनहरू बनेर भोलि अगाडि जाँदाखेरिमा प्रदेशको समृद्धि र विकासको निम्ति समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशलाई अगाडि बढाउनको निम्ति हाम्रो कार्यक्षेत्रको दायरालाई पनि हामीले बढाएर लैजानुपर्छ भनेर हामीले हिजोको भन्दा अहिले हामीले मन्त्रालयहरूमा विस्तार गरेका छौँ र मुख्यमन्त्री कार्यालय सहित मुख्यमन्त्रीको मन्त्री परिषद सहित अहिले हाम्रो 13वटा मन्त्रालयहरू रहेका छन्। यसरी मन्त्रालयहरूमा विस्तार हुँदा हिजोको भन्दा चालु खर्च स्वाभाविक ढङ्गले बढेर जान्छ। तलब भत्तामा, सवारी साधनहरूमा, अन्य कार्यालयभित्रका अन्य खर्चहरूमा स्वाभाविक ढङ्गले एउटा खर्च बढेर जाने अहिलेको परिस्थितिमा पनि हामीले एउटा मितव्ययी ढङ्गले हाम्रो चालु खर्चलाई कटौती गरेर पुँजीगत खर्चलाई नै वृद्धि गर्ने सोचाइ अनुरूप हिजोको अध्यादेश मार्फत आएको बजेटको तुलनामा यसमा चाहिँ हामीले चालु खर्चमालाई चाहिँ कम गरेका छौँ। हिजोको बजेटमा 36.5% चालु खर्च थियो, अहिले हामीले त्यसलाई घटाएर 33.3% ल्याएका छौँ। हिजोको पुँजीगत खर्च करिब चाहिँ 51.7% हिजोको थियो, अहिले हामीले 54.9% पुँजीगत खर्च गर्ने हामीले लक्ष्य लिएका छौँ। र यो पुँजीगत खर्च गर्दाखेरिमा हिजोको सरकारले 99% खर्च गरेको र सबै प्रदेशभन्दा उन्नत रहेको अहिले दावा गरिरहेको छ। यथार्थमा त्यो दावा सही छैन। त्यो दावालाई मैले आइसकेपछि हाम्रो कोलेनीबाट तथ्याङ्कहरू लिएर अर्थ मन्त्रालयका तथ्याङ्कहरू हेर्दाखेरिमा उहाँहरूले त्यो झुटो तथ्य प्रस्तुत गरिराख्नु भएको छ। उहाँहरूले जुन 36 अर्बको जुन बजेट हो त्यो बजेटभित्र केन्द्रबाट आएको एउटा कर्मागत आयोजनाहरूमा, सशर्तका आयोजनाहरूमा केन्द्रले जुन भुक्तानी गरेको छ ती भुक्तानी गरेको पैसालाई समेत काम पुरा भयो भनेर उहाँहरूले 99.12 कति प्रतिशत खर्च भएको देखाइराख्नु भएको छ, जुन तथ्यसँग छैन। यदि उहाँले 36 अर्ब मध्ये अहिलेको आजको यो बजेटमा हामीले देखाउँदाखेरिमा करिब 3.5 अर्ब 90 करोड रुपियाँ अहिले बचेर आइरहेको छ, 99% खर्च भएको हो भने त्यो पैसा कहाँबाट आयो फेरि? र उहाँहरूले 4 अर्ब रुपियाँ अझ घाटामा देखाइराख्नु भएको छ। मैले भन्न खोजेको अहिलेकै आँकडा हेर्दाखेरिमा पनि 99% हिजोको बजेटबाट खर्च भएको छैन। तर उहाँहरूले केन्द्रबाट पठाइदिएको जुन पैसा हो त्यसलाई चाहिँ आफ्नो खर्चमा देखाएर पर्सेन्टेजलाई त्यहाँ देखाएर उहाँहरूले झुटो दावा प्रस्तुत गरिराख्नु भएको छ र जनतामा यो खालको एउटा भ्रम सिर्जना गर्ने प्रयत्न गरिराख्नु भएको छ। तर हामीले अहिले चाहिँ जुन खर्च अहिलेको 1 चौमासिक गए पनि हामीले त्यो खालको अहिले हामीले यो बजेट निर्माणको सँगसँगै हाम्रा मन्त्रालयहरू आवश्यक कार्यविधिहरू तयारी गरेर अगाडि बढिरहेका छन् र आज यो हाम्रो बजेट पास हुँदा बित्तिकै हाम्रा कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढेर जान्छन् र भोलिको दिनमा जुन लक्ष्य प्रदेशले हासिल गरेको छ पुँजीगत खर्चकोमा त्यसमा निश्चित रूपमा हामी त्यसलाई चाहिँ आज गर्न सक्छौँ। हामीले प्रदेशलाई आत्मनिर्भर बनाउनको निम्ति केही नयाँ क्षेत्रहरूमा अहिले आयका दायराहरू बढाउनको निम्ति केही नयाँ क्षेत्रहरूलाई पहिचान गर्ने र व्यवस्थित गर्ने प्रयत्न गरेका छौँ। खास गरेर वन क्षेत्रबाट अहिले आज हाम्रो जुन चाहिँ विधेयक प्रस्तुत भएको छ त्यो आयो भनेर त्यसलाई हामीले कार्यान्वयन गर्न सक्यौँ भने हाम्रो 1.5 अर्ब रुपियाँ हाम्रो वार्षिक आम्दानी बढ्ने देखिन्छ। र अहिले हामीले डिजिटल प्रविधिबाट जुन लाइसेन्स वितरण गर्ने भनेका छौँ त्योबाट हाम्रो आम्दानी बढेर जाने देखिन्छ। हामीले विज्ञापनलाई र अन्य जुन हाम्रो अधिकार क्षेत्रभित्र छन् ती कुराहरूलाई व्यवस्थित गर्यौँ भने हिजोको तुलना हाम्रो आयको दायरा बढेर जाने र हाम्रो आत्मनिर्भर आफ्नो स्वयं बढेर जाने कुरा चाहिँ निश्चित छ। त्यसैले गर्दा बजेटले यी कुराहरूलाई पनि इङ्गित गरेर अहिलेको कार्यक्रममा हामीले यी कुराहरूलाई समावेश गरिरहेका छौँ। र हाम्रो संविधानले जुन समाजवादमा जाने लक्ष्य लिइरहेका छ, समाजवादमा फड्को मारेर जानको निम्ति हामीले परम्परागत निर्वाहमुखी ढङ्गको हाम्रो कार्यशैली, हाम्रो विकास निर्माणहरूमा हामीले गुणात्मक ढङ्गले परिवर्तन गर्न आवश्यक छ। र त्यो गुणात्मक ढङ्गले परिवर्तन गर्ने भनेको देशलाई तीव्र गतिमा औद्योगिकरणमा लैजाने हो।
हामीले अलि जङ्गे फड्को मार्नुपर्छ। अहिले हामीले अजङ्गको फड्को मार्न सक्नुपर्छ र तीव्र गतिमा हामीले कृषिलाई औद्योगिकरणमा लैजानुपर्छ। हामीले उद्योग धन्दालाई औद्योगिकरणमा लैजानुपर्छ। हाम्रा सोच्ने सोचाइ चिन्तन र व्यवहारहरू उत्पादनमुखी भएर अगाडि बढ्न आवश्यक छ। त्यसको निम्ति अहिले हामीले एक पालिका, एक सामूहिक कम्पनी, एक उद्योगको अभियानलाई अगाडि बढाएका छौँ र अहिले हामीले करिब यसमा चाहिँ 4 करोड रुपियाँ छुट्याएका छौँ र आवश्यक पर्दा यसमा थप रकम विनियोजन गर्ने सोचेका छौँ। त्यसकारण हामी जनप्रतिनिधिको हैसियतले अब हामीले सामूहिक ढङ्गले एउटा मापदण्डहरू निर्धारण गरेर हामीले सहकारीलाई पनि ठाउँ राख्दै सामूहिक कम्पनीहरूको उत्पादनहरूलाई अगाडि बढाएर हरेक पालिकाहरूमा चाहिँ आत्मनिर्भर गरेर एउटा प्रदेशमा एउटा व्यापक ठुलो लहर र वाडासम्म वाडा विकास केन्द्रहरूको स्थापना गरेर जाने एउटा अभियान चलाउनु पर्छ। हामीले एक जिल्लामा एक औद्योगिक फर्म सञ्चालन गर्न र अहिले खास गरेर चाहिँ हरियाली हाम्रो योजना आयोगले डिपिआर तयार गरेर अहिले बर्दियामा 1000 बिघामा एउटा चाहिँ सुगन्धित धान खेतीको कार्यक्रमलाई अगाडि बढाउँदैछ, जसमा राजापुर नगरपालिका, प्रदेश सरकार, बैंकहरू र त्यहाँका जग्गा धनीहरू सम्मिलित भएर अहिले 100 बिघामा त्यो काम चाहिँ अहिले अगाडि बढिरहेको छ। रूपन्देहीमा हामीले त्यो छलफल गरेर रूपन्देहीमा पनि 1000 बिघामा त्यो काम अगाडि बढाउने छलफल भइरहेको छ। अहिले अन्य जिल्लाहरूमा पनि हामीले त्यो ढङ्गले त्यसलाई सोचिरहेका छौँ। हामीले सामित्यमा शिक्षा, स्वास्थ्य, यातायात जस्ता जनताका आधारभूत कुराहरूमा राज्य निजी क्षेत्रलाई सुम्पेर विमुख हुने कुराबाट हामी अब जनताको दायित्व र जिम्मेवारी लिने कुरामा जानुपर्छ भनेर हामीले अहिले यातायातमा खास गरेर नेपालमा जुन विद्युत उत्पादन भइरहेको छ त्यो विद्युत उत्पादनको खपतलाई वृद्धि गर्नको निम्ति र त्यो दिशामा प्रेरित गर्नको निम्ति अहिले हामीले चाहिँ विद्युतको सवारी साधन गाडी चलाउने यो 4 ठाउँमा निधो गरेका छौँ। अहिलेको स्कुटरको परीक्षणको निम्ति हामी केही समय पछाडि स्कुटरको परीक्षणलाई हामीले यहाँ प्रदर्शन गर्नेछौँ र निजी क्षेत्रको सहभागितामा हामीले स्कुटर उत्पादनको कामलाई पनि अगाडि बढाउने सोच बनाइरहेका छौँ। यसरी हामीले कृषिलाई एउटा चाहिँ सामूहिक उत्पादनबाट एउटा औद्योगिकरणको दिशामा बढाउने, हाम्रा चाहिँ पर्यटनमा खास गरेर कृषि वनलाई चाहिँ हामीले त्यो दिशामा अगाडि बढाउने र हाम्रा चाहिँ पर्यटनका क्षेत्रहरूलाई पनि गन्तव्य स्थानहरू गरेर जाँदाखेरिबाट तीव्र गतिमा त्यो दिशामा लैजानुपर्छ भन्ने ढङ्गले अहिले त्यो दिशामा हामीले यो बजेटलाई ओरिएन्टेसन गरेका छौँ र त्यो दिशामा हामीले दिशाबोध गरेका छौँ। हाम्रो आफ्नै विश्वविद्यालय हुनुपर्छ भनेर 3 वर्ष बित्यो, तर यो 3 वर्षसम्म हुन सकेन। अहिले विश्वविद्यालय स्थापनाको निम्ति हामीले 5 करोड रुपियाँ विनियोजन गरेका छौँ र हाम्रो गठबन्धनको बिचमा तुरुन्तै हामीले भिसी नियुक्त गरेर हामीले एक ठाउँमा चाहिँ हाम्रो नेपालगञ्जमा जुन विज्ञान प्रविधि सञ्चालन भइरहेको छ अथवा कुनै ठाउँमा हामीले विश्वविद्यालयको कार्यालय स्थापना गरेर तुरुन्त त्यो कामलाई अगाडि बढाउने र रूपन्देहीमा आएर चाहिँ हामीले होटल म्यानेजमेन्ट र पर्यटन सम्बन्धीको क्लास भए पनि हामीले सुरु गरेर विश्वविद्यालयमा हामीले प्रवेश गर्ने, विज्ञान र प्रविधिलाई त्यही ढङ्गले अगाडि बढाउने स्किल एकाडेमी जुन छ, स्किल एकाडेमीबाट 12 वटा तालिम लिएर पनि एउटा सिपमा जान नसक्ने जुन स्थिति छ, अब हामीले चाहिँ तुरुन्तै त्यसको बैंकसँग, अन्य वैदेशिक रोजगारसँग, अन्यसँग समन्वय गरेर हामीले युवाहरूलाई त्यस क्षेत्रमा तालिम लिनेहरूलाई तुरुन्त उत्पादनमा जोड्नको निम्ति एउटा प्याकेज कार्यक्रम पनि साथै चाहिँ त्यसको तर्जुमा गरेर त्यो खालबाट विभिन्न सेक्टरमा 2 करोड, 3 करोड, 4 करोड, 1 करोडको हिसाबले विभिन्न सेक्टरबाट अहिले यहाँ रकमहरू अगाडि उल्लेख भएन, हामी त्यो ढङ्गले चाहिँ रकमहरू उल्लेख गरिरहेका छौँ। मैले अगाडि भने वित्तीय संस्थालाई अगाडि बढाउनको निम्ति हामीले बैंक खोलेर जाने कुरालाई, त्यसकारण हामीले प्राथमिकतामा अगाडि पनि मान्यज्यूले भन्नुभयो यो प्राथमिकताको क्रममा हामीले कोभिडको खास गरेर विद्यालयमा 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई खोप दिएर विद्यालय खोल्ने कुरालाई पहिलो प्राथमिकता दिएका छौँ र यसको निम्ति सङ्घ सरकारसँग, सम्बन्धी सरकारवालाहरूसँग, त्यसमा अलिकता केही जानबुझ भएकाहरूसँग पनि हामीले परामर्शहरू गरिरहेका छौँ र त्यसको सम्भावना बढिरहेका छ र केन्द्र सरकारबाट गरेर हामी विद्यालयहरूलाई पनि सुचारू बनाएको छ। त्यसकारण हाम्रो बजेटले, हाम्रो अहिलेको विधेयकले प्रष्ट रूपमा कोभिडले सिर्जना गरेको समस्या, कोभिडसँग लड्ने, त्यसले सिर्जना गरेका समस्याहरूसँग जुझ्ने र प्रदेशलाई हामीले आत्मनिर्भर गराउनको निम्ति एउटा औद्योगिक क्षेत्र दिशामा अगाडि जाने खालका चाहिँ एउटा ढोका र त्यो दिशामा हामीले अहिले यो अप्ठ्यारो परिस्थितिमा पनि यो बजेटलाई केही चाहिँ मोड्न सफल भएका छौँ र हामीले यसलाई
यो सार्वभौम सत्ता सम्पन्न संसदमा हिजो विधेयकबाट बाहिर चोर बाटोबाट एउटा चाहिँ अन्धाधुन्ध ढङ्गले विनियोजन गरिएको रकमलाई अहिले हामीले जनताको सामुन्नेमा लिएर हामी उभिएका छौँ। हामीले हाम्रो प्रतिपक्षीसँग यो विषयमा संसदमा गरमागरम छलफल होस्। मैले यसभन्दा अगाडि पनि संसदमा राख्दै आएको थिएँ, छलफल र बहसको बिचबाट आउने तर्क र तथ्यहरूलाई स्वीकार गर्न नसक्ने यो बजेटीय परम्परामा परिवर्तन हुनुपर्छ भन्ने कुरामा अहिले हाम्रो गठबन्धनमा पनि छलफल भइरहेका थियो। यो विषयमा हामी उहाँहरूसँग छलफल गर्न चाहन्थ्यौँ, बहस गर्न चाहन्थ्यौँ। हामीले निकै उहाँहरूसँग हामीले यो प्रयत्न गऱ्यौँ र करिब हाम्रो 2 महिना बित्यो र यो 2 महिना बित्दासम्ममा पनि उहाँहरूमा कुनै लक्षण देखा परेन। यसले गर्दा हामी संसदमा जुनसुकै जस्तोसुकै अवस्थामा पनि एउटा संसदको जुन मर्यादा र जुन परम्परा हो त्यो परम्परा अनुसार हामी प्रस्तुत हुनुपर्छ भनेर केही ढिलै भए पनि आज हामी प्रस्तुत भएका हौँ। त्यसकारण म माननीय ज्यूहरूसँग, म सम्पूर्ण प्रदेशवासी जनसमुदायहरूसँग म आज यो जुन आर्थिक विधेयक प्रस्तुत गरिराखेका छौँ, हिजोकै अध्यादेशबाट आएको बजेटमाथि त्यो अध्यादेशमाथि टेकेर नै त्यसमा केही परिमार्जन अथवा त्यसमा केही हेरफेर गरेर र हामीले एउटा दिशालाई ओरिएन्टेसन गरेर आएका छौँ र यसमा हामीले सबैको साथ सहयोग पायौँ भने हाम्रो संविधानले लिएको समाजवादको यात्राको जुन लक्ष्य छ, हाम्रा यो परिवर्तनको निम्ति योगदान गर्नेहरूले लिनुभएका हाम्रा शहीद, बेपत्ता, घाइते सबैका जुन चाहिँ अभिलाषाहरू छन् त्यो पुरा गर्ने दिशामा हामी अग्रसर भएर जान सक्छौँ भन्ने मलाई लाग्छ। र अहिले हामीले यो बजेट बनाउने, अहिलेको यो आर्थिक विधेयक ल्याउने सन्दर्भमा हाम्रो गठबन्धन दलहरूको बिचमा जिम्मेवारीपूर्ण ढङ्गले हामीले निकै पटक एउटा छलफल परामर्श गरेर हामी यो गर्न सक्छौँ भन्ने कुरामा हामी सर्वसम्मत एकमत भएर नै एउटा उत्साहपूर्वक नै यो यात्रामा छौँ र नेपाली समाज रूपान्तरणको निम्ति एउटा निकै लामो त्याग बलिदान गरेर आएका हामी जिम्मेवार दलहरू छौँ। नेपाली काङ्ग्रेस जसले 7 सालको परिवर्तनदेखि अहिलेसम्मको परिवर्तनमा अगुवाई गर्दै निरन्तर रूपमा एउटा समाजवादको लक्ष्यमा त्यो यात्रामा निरन्तर अगाडि छ। नेपालका कम्युनिस्टहरूमा मध्येका हामीहरू र अरू घटकहरू एउटा मधेस आन्दोलनदेखि ल्याएर गरेका एउटा जिम्मेवार राजनैतिक दलहरूबाट नै यो गठबन्धन बनिरहेको छ। त्यसकारण यो गठबन्धनले आज हामीले एउटा केन्द्रले जुन एउटा साझा कार्यक्रम तय गर्यो, संविधानको मूल मर्म र भावनाहरू, केन्द्रीय गठबन्धनले तय गरेका साझा कार्यक्रमहरू, हाम्रो प्रदेशमा हामीले तय गरेको हाम्रो संयुक्त गठबन्धनका साझा कार्यक्रमहरू र त्यसले दिशा निर्देश गरेको कुराहरू र अहिलेको हाम्रो सरकारका नीति र कार्यक्रमहरू अनुरूप हामी यो छोटो अवधिमा अगाडि जानको निम्ति आज हामीले यो प्रकारको यो आर्थिक विधेयक तय गरेर हामीले हाम्रो यात्रा तय गरेका छौँ र यो यात्रामा हामी एकताबद्ध भई अझ एकजुट भई र विपक्षीहरूले जुन खालको टीका टिप्पणी गरेका छन् हामीले हाम्रो कर्मबाट, हाम्रो व्यवहारबाट उनीहरूलाई हामीले यो कार्यक्रममा उल्लेख गरेका कुराहरूलाई व्यवहारमा परिणत गर्दै हामीले चोटिलो जवाफ दिँदै हामी हाम्रो यात्रामा अगाडि बढ्न सफल हुनेछौँ भन्ने कुरामा विश्वास लिँदै र म पुनः सबै यो कार्यक्रम निर्माणको निम्ति सहयोग गर्ने माननीय प्रदेश प्रमुख ज्यू, मुख्यमन्त्री, सभामुखज्यू, हाम्रा सबै आदरणीय नेता कमरेडहरू, मान्यज्यूहरू लगायत सबै प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूमा पुनः म धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, नमस्कार। मान्य सदस्यहरू, प्रदेशसभा नियमावली 2074 को नियम 134 बमोजिमको कुनै पनि खर्च कटौतीको प्रस्ताव सचिवालयमा दर्ता नभएको बेहोरा जानकारी गराउँदै आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 2 देखि दफा 12 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बन्योस् भनी निर्णय प्रस्तुत गर्छु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 2 देखि 12 सम्म सोसँग सम्बन्धित अनुसूची 1 र 2 सर्वसम्मतिले आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रस्तावना र नाम क्रमशः पढेर सुनाउँछु। प्रस्तावना: आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले लुम्बिनी प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम प्रदेश विनियोजन ऐन 2078 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रस्तावना र नाम आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रदेशसभा नियमावली 2074 को नियम 133 को उपनियम 12 बमोजिम आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न मान्य आर्थिक मामिला तथा सहकारी मन्त्री श्री कृष्णध्वज खड्कालाई अनुमति दिन्छु। माननीय सभामुख महोदय, प्रदेश सभा नियमावली 2074 को नियम 133 को उपनियम 12 बमोजिम आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्तावले निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेशसभा नियमावली 2074 को नियम 140 को उपनियम 3 बमोजिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न मान्य आर्थिक मामिला तथा सहकारी मन्त्री श्री कृष्णध्वज खड्कालाई अनुमति दिन्छु। माननीय सभामुख महोदय, प्रदेश सभा नियमावली 2074 को नियम 140 को उपनियम 3 बमोजिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक माथि विचार गर्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु।
मान्य सदस्यहरू, अब म प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णय प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नु होला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नु होला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको पक्षमा हुन्न भन्ने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिन। तसर्थ प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकमाथिको छलफल प्रारम्भ हुन्छ। प्रदेश सभा नियमावली 2074 को नियम 140 को उपनियम 4 बमोजिम मान्य सदस्यहरूले बोल्दा प्रदेश सरकारको जवाबदेही, क्षेत्रभित्रको प्रशासनिक कार्य, स्थानीय समस्या वा प्रदेश सरकारको आर्थिक नीतिसँग सम्बन्धित विषयहरूमा मात्र छलफल गर्न सकिने व्यवहार जानकारी गराउँछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यले 5 मिनटको समय निर्धारण गरेको छु र निर्धारण गरेको समय सीमाभित्र आफ्नो भनाइ राख्नुहोला। छलफलमा भाग लिने सर्वप्रथम मान्य सदस्य श्री इन्द्र प्रसाद खरेल, समय 5 मिनट। माननीय सभामुख महोदय, म अलिकता विगतको पृष्ठभूमि पनि राख्न चाहन्छु। माननीय मुख्यमन्त्री शङ्कर पोखरेलको नेतृत्वमा रहेको सरकार हुँदा नीति कार्यक्रमदेखि बजेटका सबै प्रक्रिया पुरा गर्ने काम सम्पन्न भएको थियो। तर तात्कालीन सरकारले संसदको अन्त्य गरेर अध्यादेश मार्फत बजेट सार्वजनिक गर्यो, सञ्चालित संसदको अन्त्य गर्यो र तात्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारले जुन साह्रै निन्दनीय काम गरेको थियो, त्यसका बावजुद हामी अहिले त्यो असंवैधानिक र असैद्धान्तिक निर्णयको कारणले आज यो समस्या उत्पन्न भएको छ। यो इतिहासमा पनि दर्ज होला, यो इतिहासले पनि यसको मूल्याङ्कन गर्नेछ भन्ने लाग्छ मलाई। सरकारबाट हटेपछि नेकपा एमाले प्रतिपक्षमा रहन पुग्यो, यो संसदमा बहस गर्ने विषयभित्रै पर्छ भन्ने लाग्छ मलाई। त्यसपछि नेकपा एमाले संसद र जनताको निरन्तर अपमान गर्दै आएको छ। यो आपत्तिजनक विषय हो। विरोध, सङ्घर्ष र आन्दोलन आफूलाई मजबुत बनाउनको लागि गरिन्छ, तर नेकपा एमाले जुन सशक्त प्रतिपक्षमा छ त्यसले आफैलाई समाप्त पार्ने आन्दोलन चलाइरहेको मेरो अनुमान छ। संसद चल्न नदिनु, बजेट ल्याउन नदिनु भनेको विकास निर्माणका सम्पूर्ण प्रक्रियाको विरोध गर्नु हो, राजस्व सङ्कलन गर्ने सम्पूर्ण प्रक्रियाको विरोध गर्नु हो र सरकारलाई असफल पार्ने, संसदलाई असफल पार्ने काम हो भन्ने कुरा राख्न चाहन्छु। संविधानभित्रै नभएको कुरा, नियम कानुन सङ्गत नभएको कुरा हामीलाई चाहिन्छ भन्नु र त्यसलाई आधार बनाएर सङ्घर्ष गर्नुको कुनै तुक छैन। अर्काको सांसदलाई हाम्रो सांसद भन्न पाइन्छ? यो त ए आमा मलाई त्यो नभई भएन भनेको जस्तै भएन र? प्रत्येक दिन यति लामो समयसम्म चाहिँ संसद चल्न नदिनु, विकास निर्माणका कामलाई रोक्नु भनेको असाध्यै आपत्तिजनक विषय हो। संविधान, कानुन, नियम विपरीतका माग राखेर संसद अवरुद्ध गर्नुको कुनै अर्थ छैन। गलत कामको थालनी तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारले नै सुरुवात गरेको। यसमा कुनै दुईमत छैन। यो सबैले बुझेकै कुरा हो। आज हामी जे गर्दैछौँ त्यो हाम्रो बाध्यता हो, किनभने गलत तरिकालाई अन्त्य गरेर सही विषयलाई स्थापित गर्नु आज हाम्रो कर्तव्य बनेको छ। वर्तमान सरकारले यो काम पहिले नै गर्नुपर्दथ्यो। जुन कुरा ढिला हुन गयो पुग्यो, ढिलै भए पनि विनियोजित आर्थिक विधेयकमा लोकतान्त्रिक पद्धति अन्तर्गत, विधि पद्धति अन्तर्गत ल्याएको छ। यसलाई म स्वागत गर्न चाहन्छु। माननीय सभामुख महोदय, तात्कालीन माननीय मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारले जस्तो एकलौटी रूपमा बजेट ल्यायो र सदनबाट पारित हुने अवस्था नदेखेपछि सदनबाट भागेर संसदको अन्त्य गरेर अध्यादेश मार्फत आफू अनुकूल नीति पद्धति मिचेर लोकतान्त्रिक मूल्य मान्यतालाई लत्याएर तानाशाहीपूर्वक रातारात बजेटको घोषणा गरेको थियो। यो जगजाहेर कुरा भएको। वर्तमान सरकारले, सभामुख महोदय, वर्तमान सरकारले बजेट ल्याउँदा सन्तुलित ढङ्गले ल्याउनेछ भन्नेमा म विश्वस्त छु, किनभने यो सरकार माननीय शङ्कर पोखरेलको जस्तो होइन। यो जनताको सरकार हो। जनताको सरकारले जनतालाई अपमान होइन सम्मान गर्नेछ। धन्यवाद। अभिवादन। मान्य सदस्यहरू,
प्रदेशसभा नियमावली 2074 को नियम 140 को उपनियम 4 बमोजिम मान्य सदस्यले बोल्ने क्रम यही समाप्त हुन्छ। अब म प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिन आर्थिक मामिला तथा सहकारी मन्त्री श्री कृष्ण खड्कालाई अनुमति दिन्छु। मान्य सभामुख महोदय, हामीले हाम्रा नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही हाम्रा प्रशासनिक कार्यशैलीहरू, हाम्रा केही जटिलताहरू, केही अप्ठ्याराहरू छन् र हाम्रो यो प्रदेश एउटा नयाँ संरचना भएको हुनाले यहाँको कर्मचारी प्रशासनलाई, हाम्रो कार्यशैलीहरूलाई, यसका समन्वयको पक्षलाई अलिकति नयाँ ढङ्गले लैजानुपर्छ भन्ने सोचाइ हामी सबैले राख्दै आएको हो। तर विगतमा त्यसो हुन सकेको छैन र ब्युरोक्रेसी झन्झटहरू, कामको बिचमा समन्वय नहुने, काम गर्ने निकायहरूको बिचमा उचित तालमेल नहुने समस्याहरू छन् र यति बेला हाम्रो माननीय मुख्यमन्त्रीले सार्वजनिक रूपमा केही हाम्रा संरचनागत पुनर्संरचनामा हामी जान्छौँ भन्ने कुरा घोषणा गर्नुभयो र हामीले हाम्रा मन्त्रालयहरूलाई पुनर्संरचना गरेका छौँ। हाम्रा मातहतका कार्यालयहरूको बिचमा अहिले हाम्रो छलफलहरू पनि चलिरहेको छ र सबै हाम्रा कार्यालयहरू बढीभन्दा बढी प्रभावकारी कसरी हुन सक्छन् र उनीहरूको बिचमा उचित तालमेल र समन्वय कसरी हुन सक्छ, एक अर्काका परिपूरक बनुन् र बाधक नबनुन् भन्ने कुरामा हामी कसरी समन्वय गर्न सक्छौँ भन्ने कुरामा पनि अहिले हाम्रो बिचमा छलफल भइरहेको छ र जनतालाई सेवा प्रवाह गर्नको निम्ति डिजिटल प्रदेशको नारा हामीले दिँदै आएका छौँ। तर त्यो व्यवहारमा त्यति कार्यान्वयन हुन सकिरहेको छैन र यति बेलाको बजेटको क्रममा हामीले छलफलको क्रममा सबैसँग हामीले यो कुरा छलफल गरिरहेका छौँ र यो बजेटको लगत्तै एक ढङ्गको निर्देशन पनि हामीले कम्तीमा लाइनबाट जाने, भनौँ माथि नम्बरिङबाट, कुपनबाट, अर्को सिस्टमबाट पारदर्शी ढङ्गले जाने, कार्यालयहरूका कैयन कामहरू, मालपोत, यातायातका लगायतका कामहरूलाई हामीले चाहिँ डिजिटलबाट गर्ने खालका कुराहरूलाई पनि ध्यान दिइरहेका छौँ र सुशासनलाई प्रबन्धन गर्नको निम्ति हामीले अहिले न्यूनतम आचार संहिता र त्यसका मापदण्डहरू बनाउने गरेका छौँ र नीति अहिलेको जुन आर्थिक कार्यक्रम प्रस्तुत गरेका छौँ त्यसमा हामीले प्रोजेक्ट ब्याङ्कको कुरा गरेका छौँ, मध्यावधि मूल्याङ्कनको कुराहरू गरिरहेका छौँ र हामीले तल निर्देशन गर्ने र आएर त्यसलाई अलि बढी पारदर्शी चुस्त गराउनको निम्ति एउटा चाहिँ डिजिटल प्रवृत्तिमा जाने सफ्टवेयरमा पनि त्यसको पनि हामीले प्रबन्ध र व्यवस्था गरिसकेका छौँ र भोलि हाम्रो योजना आयोग त्यो ढङ्गले जाने सोच बनाइरहेका छौँ। त्यस कारणले गर्दाखेरिमा भोलिका दिनहरूमा हाम्रो कार्यशैलीमा, हाम्रो व्यवहार कुशलतामा, हाम्रो तालिम संस्थालाई हामी समग्र पक्षमा नै एउटा नयाँ ढङ्गको सोचका साथमा जानुपर्छ भन्ने सोचाइ पनि यो बिचमा हामीले चलाइरहेका छौँ र मैले बजेटको सन्दर्भमा त्यहाँ उल्लेख भएका बुँदाहरू र कार्यक्रममा, हाम्रो वार्षिक कार्यक्रममा समावेश भएका थुप्रै विषयवस्तुहरू छन्। सबै क्षेत्रलाई हामीले सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। युवाहरूलाई, महिलाहरूलाई, दलितहरूलाई, खास गरी दलितहरूका, महिलाहरूका समस्या, महिलाका समस्या महिलाले मात्रै उठाउनु पर्ने अभियानमा उनीहरू मात्रै सामेल हुने मात्रै होइन, ती समस्यालाई अन्य समुदायले उठाउने, दलितहरूका समस्यालाई खास गरेर गैर दलितहरूबाट त्यो खालको अभियानहरू चलाउने, युवाहरूलाई खेलकुदहरूमा प्रशिक्षित गरेर जानको निम्ति पनि हामीले 3 करोड रुपियाँ हाम्रो खेलकुदबाट, यसले गर्दा हिजोको दिनमा सरकार जाँदाखेरिमा यी संस्थाहरूमा फेरि नियुक्ति गर्ने र अस्तव्यस्त बनाइदिएको जुन स्थिति छ यसमा पनि हामीले छिटै नै केही बदलावहरू, परिवर्तनहरू गर्ने ढङ्गले हामीले अन्य निकायहरूको पनि त्यो खालको सोच बनाएर अहिले सरकार
अगाडि बढिरहेका छ र अहिले हामीले जसरी सोचिरहेका छौँ त्यो अनुसारबाट एउटा छिटो गतिमा हामीले यही बिचकै अवधिमा पनि हाम्रा यी गृह कार्यहरूलाई सम्पन्न गरेर हाम्रो यो अर्थ विधेयक अनुसार हामीले जुन कार्यक्रमहरू लिएका छौँ त्यसलाई चाहिँ हामीले एउटा गुणात्मक ढङ्गले भिन्न ढङ्गले अगाडि बढाएर जान सक्छौँ भन्ने कुरामा नै हाम्रो विश्वास छ र त्यही खालको सबैको एउटा सहयोगको अपेक्षासहित म पुनः सबैलाई धन्यवादसहित म तपाईँहरू बिदा हुन्छु। हवस् त, धन्यवाद। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 140 को उपनियम 4 बमोजिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकमाथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको दफा 2 देखि दफा 16 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 6 सम्म प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको दफा 2 देखि दफा 16 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 6 सम्म सर्वसम्मतिले प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको प्रस्तावना र नाम क्रमशः पढेर सुनाउँछु। प्रस्तावना: प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त कर र शुल्क लगाउने तथा राजस्व सङ्कलन र राजस्व प्रशासन सम्बन्धी कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले लुम्बिनी प्रदेशको प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम प्रदेश आर्थिक ऐन 2078 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको प्रस्तावना र नाम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको प्रस्तावना र नाम सर्वसमितिले प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्छु। मान्य सदस्यहरू, प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न मान्य आर्थिक मामिला तथा सहकारी मन्त्री श्री कृष्णध्वज खड्कालाई अनुमति दिन्छु। माननीय सभामुख महोदय, अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, अब म प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक पारित गरिस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 108 बमोजिम प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 माथि दफावार छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न माननीय मुख्यमन्त्री श्री कुलप्रसाद केसीलाई अनुमति दिन्छु।
मान्य सभामुख महोदय, प्रदेश सभा नियमावली 2074 को नियम 108 को उपनियम 1 को खण्ड क बमोजिम प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 माथिको दफावार छलफल सभामा गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 108 को उपनियम 1 को खण्ड क बमोजिम प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 माथि दफावार छलफल सभामा गरियोस् भन्ने प्रस्ताव निर्णय प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिन, तसर्थ प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 माथि दफावार छलफल सभामा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 108 को उपनियम 1 को खण्ड क बमोजिम प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 माथि दफावार छलफल हुने प्रावधान रहे तापनि तोकिएको समयसम्म सचिवालयमा कुनै पनि बोल्ने मान्य सदस्यहरूको नाम प्राप्त नभएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐन संशोधन गर्न बनेको विधेयक 2078 माथि तोकिएको समयसम्म सचिवालयमा कुनै पनि संशोधन सूचना प्राप्त नभएको बेहोरा जानकारी गराउँदै अब म प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 को दफा 2 देखि 45 सम्म प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 को दफा 2 देखि 45 सम्म सर्वसम्मतिले प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 को प्रस्तावना र नाम क्रमशः पढेर सुनाउँछु। प्रस्तावना: प्रचलित प्रदेश ऐनमा उल्लेख भएको प्रदेशको नाम सुधार गर्न र प्रदेश ऐनमा सामयिक सुधार गरी संशोधन गर्न बान्छिने भएकोले लुम्बिनी प्रदेशको प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम प्रदेशको नाम सुधार तथा प्रदेश ऐन संशोधन गर्ने ऐन 2078 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 को प्रस्तावना र नाम प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रदेशको नाम सुधार तथा प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 को प्रस्तावना र नाम सर्वसम्मतिले प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 122 बमोजिम प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न माननीय मुख्यमन्त्री श्री कुलप्रसाद केसीलाई अनुमति दिन्छु। लास्ट हो यो। मान्य सभामुख महोदय, म यो प्रस्तावभन्दा अगाडि केही महत्त्वपूर्ण कुरा सभामुख मार्फत सदनलाई अवगत गराउने र केही कुरा राख्दै म यो प्रस्ताव अगाडि बढाउन चाहन्छु। सभामुख महोदय, सर्वप्रथम 2 दिनदेखि अगाडि लुम्बिनी प्रदेशको कपिलवस्तु महाराज बहादुरगञ्ज
वरिपरि 3वटा वार्डका समुदाय झाडापाखालाबाट प्रभावित हुनुहुन्छ र 3 जनाको दिवंगत भएको खबर पनि छ। दिवंगत समुदायलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सरकारको तर्फबाट र अरू जो बिरामी हुनुहुन्छ उहाँहरूको उपचारको निम्ति प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण व्यवस्थापन गरिएको जानकारी र त्यही महामारीबाट पीडित समुदायलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। 1-2टा कुरा म सरकारको तर्फबाट सभामुख मार्फत जानकारी गराउन आज मनासिब ठान्दछु। आज यो ऐतिहासिक दिन हो कि लुम्बिनी प्रदेशको लागि र हामीले यो 1 वर्ष अगाडि प्रदेश नम्बर 5 भनेर चिनिन्थ्यौँ। गत वर्षको 20 यता लुम्बिनी प्रदेशको भावनाबाट नामबाट अङ्कित प्रदेशवासी, प्रदेश सरकार, प्रदेशको सम्पूर्ण निकाय आज सम्मानित भएको छ र 1 वर्षको दौरानमा आजकै दिन 1 वर्ष पुगेकोले यो सरकारको काँधमा आफूले बनाएको संरचनालाई पूर्णता दिँदै प्रदेशको एउटा स्थायी स्वरूपलाई आकार दिने अभिभाराको जिम्मेवारीमा पनि आइपुगेको छ। आज दोस्रो ऐतिहासिक दिन बन्न आयो जुन दिन यो प्रदेशको यो आर्थिक वर्षको बजेट प्रस्तुत एवं पारितको दिन बन्न आयो र म अगाडि प्रवेश गर्दै गर्दा पूर्ववर्ती सत्तापक्षमा रहेको राजनीतिक दल आज प्रतिपक्षको रूपबाट सुन्दर नारा घन्काइराख्नु भएको थियो, लोकतन्त्रको रक्षा गर्ने कुरा र विधिको शासनलाई कायम गर्ने कुरा। यो कसरी अन्तर्विरोधी तर्क हामी राजनीतिक पार्टीहरूको दिमागमा आउँछ? जुन प्रदेश अब्बल राम्रो 3 वर्षसम्ममा सफल भएको प्रदेश, त्यसको सभा असफल र त्यो सरकार सफल हुन्छ? सभा र सरकारको कुनै सम्बन्ध छैन र हामीले यस्तो हल्का टिप्पणी गर्दै गर्दा लोकतन्त्र जे उद्देश्यले यत्रो त्याग, बलिदान र समर्पणका साथ प्राप्त भयो, सायद यस्तो दुर्गति र दुर्घटना हुँदैन थियो भने आज यो गठबन्धनको ताकतले राष्ट्रमा आफ्नो अस्तित्वका साथ जिम्मेवारी लिने ऐतिहासिक कदम चाल्दैन थियो भने त्यस्तो विचार र दृष्टिकोण भएको पार्टीबाट लोकतन्त्रको समाप्ति, संघीयताको समाप्ति, सदनको समाप्ति र आज सडक अर्कै ठाउँमा पुगेको हुन्थ्यो। यो पक्षबाट बडा दम्भपूर्वक लोकतन्त्रको पाठ पढाउँदा मलाई आफै लज्जा बोध भयो। यस्तो लज्जास्पद तर्क हुन्छ कि लोकतन्त्रको दुहाई दिनेले, संविधानको दुहाई दिनेले, पद्धतिमा बसेको छु भन्नेहरूले यो गर्न पर्दैन कि सदनमा का बारेमा सर्वोच्च अदालतमा उठ्ने संवैधानिक प्रश्न जब अदालतमा पुगेपछि त्यस बेलामा बोल्न पाइन्न भन्ने कानुन बनाउँदा त्यो कि हामीले गोदावरीको कुनै हलमा बनाएका थियौँ? यस्तो लज्जास्पद तर्क गरेर यस्तो जबरजस्त ढङ्गले आफूलाई अहङ्कारबाट आफ्नो समाप्ति त होला तर मुलुक, राष्ट्र र अरू लोकतन्त्रवादीहरूको भविष्यभरि समाप्त हुँदैन। संस्कार कसले सिकाउने? त्यसैले यो परम्पराको जो थालनी गर्नुभयो यो दुःखद छ। यो दुःखद यात्राको जो अगाडि बलपूर्वक जसरी चाहिँ हाम्रो वर्तमान प्रतिपक्षीय दल जसको नेतृत्वमा छ र पूर्ववर्ती मुख्यमन्त्री हुनुहुन्थ्यो, ठुलो आदर्श दिन खोज्नुहुन्थ्यो, तर आज यो ठाउँमा आइसकेपछि यो प्रदेशवासी अलिकति लोकतन्त्र बुझ्ने, अलिकति संविधान पढ्ने, अलिकति संसदीय मूल्य र मान्यता बुझ्नेहरूको निम्ति
आज हामी उपस्थित भएको गठबन्धनको सरकार भनेको आज 53 दिन भइरहेको छ, मैले हेरिरहेको छु। डे 1 बाट अवरोध सृष्टि गरेर कुन दुनियाँलाई हँसाउन हामी खोज्दैछौँ भन्ने कुरा धेरै गम्भीर प्रश्न छ। यो 1 वर्ष फेरि गुमराहमा राखेर कतै सङ्घीय सदनको स्तरबाट हेर्दा होस्, प्रादेशिक सदनहरूमा हेर्दा होस्, संस्कार स्थापना नगरिकन फेरि अर्को मन्जिलको यात्रा देख्नु मूर्खता बाहेक अर्को हुन सक्दैन। प्रतिस्पर्धाको निम्ति जनताको बीचमा जाने, तपाईले हेर्नुभयो भने नेपालको संविधानले व्यक्त गरेको भावना असार 1 गते बजेट ल्याउने, त्यो समयमा पास गर्ने बेलामा यो विगतमा रहेको प्रतिपक्ष दल आज सत्तामा बसेको गठबन्धनले बडा धैर्यता र संयमतापूर्वक अझ आफ्ना सचेतक राखिदिएर सदन चलाइदिएको कहानी सम्झनु पर्दैन। त्यसैले यस्तो तरिकाबाट लोकतन्त्रको दुहाई दिने कुरा प्रदेशमा नकारात्मक नजिर बाहेक सकारात्मक बन्न सक्दैन। म सभामुख मार्फत प्रतिपक्ष दललाई के भन्न चाहन्छु भने फेरि लोकतन्त्रको रक्षा नै गर्ने हो भने सदनको गौरव, सदनभित्रको प्रतिपक्षको आवाज आफ्नै घन्काउने कुरालाई बङ्ग्याएर नारा नघन्काउनको निम्ति पनि म अपिल गर्न चाहन्छु। बहसका निम्ति, टिप्पणीका निम्ति सरकारलाई सचेत गराउने कुरा, विधि र प्रक्रिया सम्मत छ छैन भन्ने कुरा सचेत गराउने निकाय नै त्यो सदन आवश्यक छैन भने अब लोकतन्त्र कसलाई सुनाउने। त्यसैले यसलाई सस्तो भोट ब्याङ्कको निम्ति गन्तव्यहीन यात्रा नगर्नको निम्ति पनि म अपिल गर्न चाहन्छु सभामुख मार्फत प्रतिपक्ष दललाई। तपाईँ आफै परिकल्पना गर्नुहोस्, आफैले प्रस्तुत गरेको बजेट सामना नगरिकन आफै थोपरिएको सङ्कटको भारी बोकेर दुईवटा यो सरकारको अभिभारा छ। एउटा यसले विरासतको सामना गरेको छ, एउटा यसले ऐतिहासिक जिम्मेवारी पुरा गर्दैछ। सँगसँगै कदम चालेको छ र अध्यादेश जस्तो अलोकतान्त्रिक प्रक्रियाबाट, सदनबाट, जनताको जनप्रतिनिधि संस्थाबाट भागिसकेपछि यो गठबन्धनको सरकार बहादुरीपूर्वक मैदान सम्हाल्यो, बहादुरीपूर्वक सदनमा आफ्ना एजेन्डाहरू लिएर आएको छ। त्यसको सामना त सदनभित्रैबाट गर्नुपर्छ, बाहिरबाट गरेर सम्भव छैन। त्यसैले जसले धेरै लोकतन्त्र बुझेको छ यस्तो तर्क के मनासिब हुँदैन भने कुनै पनि सर्वोच्च अदालतमा विचाराधीन विषयका निम्ति नारा लाउने कुरा कति लोकतान्त्रिक अलोकतान्त्रिक हरकत आफै गर्ने, लोकतन्त्रको माग गर्दा म आफूलाई पनि सदनभित्र आउँदा पनि अलिअलि लाज जस्तो पनि लाग्यो। के भएछौँ, के नमुना प्रदेशको परिकल्पना गरेर हिजो चाहिँ दुनियाँको अगाडि बकवास गरेका थियौँ भन्ने प्रश्न आएकैले अब मलाई विश्वास छ यो समय धेरै लामो समय छैन। यो गठबन्धनले अन्तिम विरासतलाई, लोकतन्त्रलाई सच्याउन र ट्र्याकमा ल्याउनको निम्ति उपस्थित भएको एउटा मजबुत लोकतान्त्रिक ताकत हो, एउटा संवैधानिक रूपले प्राप्त गरेको अधिकार सम्पन्न ताकत हो र अलोकतान्त्रिक ढङ्गले अराजनीतिक नारा लगाएर अनुचित माग राखेर सभालाई लज्जित गराउने र सभाको मर्यादित नेतृत्वमाथि लगातार चाहिँ लान्छना लाउने कुरा त्यो राजनीतिक पार्टीको निम्ति सबभन्दा अप्रिय, सबभन्दा नकारात्मक रूपले उसको पराजयकै यात्रा हो। त्यसैले थप पराजयको कसरत नगर्नको निम्ति पनि म सभामुख मार्फत अपिल गर्न चाहन्छु कि प्रदेशवासीले यस्तो चाहेका छैनन्। यो छोटो समयमा जनताको यस्तो कोभिड महामारीबाट गिजलिएको, थला परेको समाज र जिन्दगीलाई केही भए पनि राहतको मलम राख्न छिटो गरोस् भन्ने चाहनालाई आज हामीले यो दिनमा आज अर्थ विधेयक लिएका छौँ र हामीले उटपट्याङ नारा बोकेर होइन, हामीले भनेको छ हाम्रो प्रदेशलाई समृद्ध बनाउनुपर्छ भन्ने सपना यो गठबन्धनको छ। यो बनाउने बाटो मात्र के हो भने सबै मान्छेलाई स्वनिर्भर र आत्मनिर्भर बनाउने बाटो खोज्नुपर्छ भन्ने कुरा बजेटमा परिलक्षित भएको कुरा पनि यहाँ सभामा सरकारको दृष्टिकोण तपाईँ सभामुख मार्फत आम प्रदेशवासी अगाडि बिसाएको छ र आज हिजोको नारालाई पूर्ण खारेज गरेको छ। समृद्ध प्रदेश, सुखी भन्ने थियो, के को सुखी हुनु, दुखी हुने स्थिति भइसकेपछि समृद्ध लुम्बिनी, आत्मनिर्भर प्रदेश
यो नारा चाहिँ जनताको जनजीवनमा लागू होस् भन्ने ध्येय छ। यसले धेरै ठुला सपना भन्दा पनि केही सिग्नेचर प्रोग्राम यो प्रदेशका जनताको अत्यावश्यक विषयहरूलाई आफ्नो क्याम्पेनको रूपबाट निर्धारण गरेको छ र यो आज संयुक्त गठबन्धनको सरकारलाई यो अवसर प्राप्त भयो। सभामुख मार्फत म यो जानकारी गराउँदै म के भन्न चाहन्छु भने हामीले जति सक्छौँ 2-3वटा कुरा यो सरकारबाट हुने छैन। लोकतन्त्रलाई धराप पार्ने काममा कहीँ पनि कम्प्रोमाइज गर्दैन। यसले विधि र पद्धतिको पालना गर्ने कुरा, संविधानको अक्षरशः पालना गर्ने कुरालाई कहीँ पनि बिराउने छैन र यसले आफ्नो यो मुलुकको सङ्घीयताको मोडेल धरापमा परेको बेलामा सङ्घात्मक स्वरूपलाई स्थापित गर्ने मूल्यबाट विचलित हुँदैन। यो प्रतिबद्धता सभामुख मार्फत यो सम्मानित सदन यही सम्मानपूर्वक अगाडि जाओस्। हजारौँ नारा र जुलुसले होइन कि प्रक्रिया पद्धति र विधि सम्मत हामीले नै पास गरेको पारित गरेको प्रदेश सभाका ऐन र कानुनको विधि परिधिभित्रमा अगाडि बढेर जानेछ। यो कुरामा प्रदेश सरकारको तर्फबाट प्रदेश सभालाई भरपूर मद्दत गर्न प्रदेश सरकार तयार रहने कुराको म विश्वस्त सभामुखलाई दिलाउँदै म अन्तिममा यो प्रस्ताव प्रदेशको नाम सुधार सम्बन्धी हामीले पूर्ववर्ती संरचनालाई हेरफेर गरेका छौँ। हामीले पूर्ववर्ती संरचनामा रहेका मन्त्रालयहरूलाई विकसित गरेका छौँ र जनताको तल्लो इकाइसम्ममा प्रत्यक्ष कमान रहोस् भनेर अलिकति फरक मोडालिटी हेर्नुभयो भने 13वटा मन्त्रालयको संरचना त्यसको तल र माथिको नेटवर्कलाई व्यवस्थित गरेका छौँ। त्योसँग जोडिएका कैयौँ ऐन कानुनमा विभिन्न मन्त्रालयका कार्यक्षेत्र भूमिकाहरू हेरफेर गर्नुपर्ने भएकोले पनि केही नामहरू सुधार गर्नुपर्ने भएको छ। हाम्रो प्रदेशको पुराना ऐन कानुनहरूमा प्रदेश नम्बर 5 थिए, त्यसलाई सम्पूर्ण लुम्बिनी प्रदेशमा रूपान्तरण गर्नुपर्ने भएकोले तिनी सुधारहरू गर्नुपर्ने छ। जब 12-13वटा संरचना बनाइसकेपछि मन्त्रालयहरूका भूमिका, कार्यविभाजन नियमावली, त्योसँग जोडिएका ऐन कानुनका सबै हरफ र ड्राफ्टहरू जो भइसकेका छन् यिनी संशोधन गर्नुपर्ने भएकै कारणले अहिले चाहिँ हामीले आज यो सदनमा प्रदेशको नाम सुधार सम्बन्धी केही ऐन प्रस्तुत गरिएको छ। म यो प्रस्तुत गर्न चाहन्छु। माननीय सभामुख महोदय, प्रदेश सभा नियमावली 2074 को नियम 122 बमोजिम प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेश सभा स्थापना भएको 3 वर्ष पुरा भइसकेकोले हामीले आफूलाई नयाँ छौँ भनिरहन सायद शोभनीय नहोला। 3 वर्षको अनुभवले हामीलाई हाम्रो कार्यकालको मध्यान्तर पार गरिसकेको छ। तर पनि संसदीय मूल्य मान्यताका नियम सङ्गतिहरू र विकसित नयाँ परिवेशहरूको परिपालना गर्ने सन्दर्भमा हामीले अझै पनि केही परिपक्व हुन आवश्यक नै छ। प्रदेश सभा स्थापना पश्चात संसदीय अभ्यासमा व्यक्त हाम्रा व्यवहार भविष्यका पुस्ताका लागि ऐतिहासिक दस्तावेज हुनेछन् भन्ने कुरामा हामी सबै जिम्मेवार हुनुपर्छ। मान्य सदस्यहरू, भोलि असोज 21 गते बिहिबार हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैँको सुरुवात घट स्थापनाको दिन हो। म बडा दशैँको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू, मान्य सदस्यहरू र राष्ट्र सेवक कर्मचारीहरूप्रति सम्मानित सदनको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नवौँ अधिवेशनको आगामी
नवौं बैठक 2078 साल कार्तिक 8 गते सोमबार दिनको 1 बजे बस्ने गरी आजको यो बैठक यही सम्पन्न हुन्छ।